म यति बेला सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु कि देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लिगबाट बाहिर गएको अवस्थामा देखिन्छ सरकार सरकार जस्तो छैन संसद संसद जस्तो छैन अदालत अदालत जस्तो छैन यो सबलाई ठिक लगाउने कसले यो सबलाई ठिक लगाउने राजनीतिले तर त्यो राजनीति ठिक छैन त्यो राजनीतिलाई कसले ठिक लगाउने नेताले तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँ घरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा एउटा चौतारोमा एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन् आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ ना कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन् कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे हाम्रो अवस्था यो छ त्यसकारण महाधिवेशन एउटा औपचारिकता पूरा गर्ने एउटा वैधानिकता पूरा गर्ने एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रिएको छवि सुधार्ने अवसरको रूपमा पनि हामीले प्रयोग गर्न सकौँ म यो शुभकामना दिन चाहन्छु आग्रह गर्न चाहन्छु दुई हजार सडचालिस सालपछि देशमा बनेका कुनै पनि सरकारले पुरा कार्यकाल पुरा गर्न सकेन त्यस दुई हजार सडचालिसपछि नफुटेको कुनै राजनीतिक पार्टी भएन सबभन्दा कान्छो साझा विवेकशील पार्टी समेत फुट्यो कहाँनिर त्रुटि रह्यो हामी कहानी र चुक्यौँ यसतर्फ हाम्रो सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ अहिले यति मात्रै हामी पार्टीहरू ठिक ठाउँमा बस्यौँ भने सबै सुधार गर्न सकिन्छ म आग्रह गर्न चाहन्छु विगतका हाम्रा गल्ती कमी कमजोरीहरू सुधार गरेर अगाडि बढौँ अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री पूर्ण समानुपातिक संसद सांसदले निर्वाचित सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ यिनै आग्रह गर्दै फेरि नेपाली काङ्ग्रेसको यो चौधौँ महाधिवेशन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद